समसामयिक विषयहरूमा प्रत्यक्ष कुराकानी गरिने रेडियो नेपालको दैनिक प्रभातीय प्रस्तुति अन्तर्संवादको आजको यो अर्को श्रृंखलाबाट हरिशरण लामिछानेको नमस्कार। आदरणीय श्रोताहरू, अन्ततः संघीयताको अभ्यासका क्रममा प्रदेश नम्बर 2 को नाम मधेस प्रदेशका रूपमा स्थापित भएको छ। अधिकारका नाममा भएका श्रृंखलाबद्ध आन्दोलनलाई सम्बोधन गर्ने क्रममा प्रदेशको नामाकरण हुनु प्रदेशवासीका लागि एउटा महत्वपूर्ण उपलब्धि मान्न सकिन्छ, तर त्यसमा विकल्पहरू पनि नरहेका होइनन्। प्रदेशको नामाकरणपछि देखिएका असन्तुष्टिका खबरहरूले आगामी दिन प्रदेशमा सद्भाव र शान्ति सुव्यवस्था कायम गर्ने कार्य अझै चुनौतीकै घेरामा रहने संकेत मिलेको छ। अन्तर्संवादमा आज हामी मधेस प्रदेशको नामाकरण र मधेसको राजनीति र जनजीविकाका केही सवालहरूमा केन्द्रित रहेर प्रदेश प्रमुख रहिसक्नुभएका विश्लेषक डाक्टर राजेश अहिराजसँग कुराकानी गर्दैछौं। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। डाक्टर साहब नमस्कार, स्वागत छ रेडियो नेपालमा। नमस्ते। नमस्ते। अब पछिल्लो समयमा निकै लामो कसरतपछि प्रदेश नम्बर 2 को नाम मधेस प्रदेशका रूपमा स्थापित भएको छ विधिवत रूपमा। अब यसमा एउटा हर्षोल्लास मनाउने, एउटा उपलब्धिलाई चाहिँ सम्मान गर्ने कुरा एकातिर र केही हदमा यसको विपक्षमा पनि मतहरू जाहेर भएका छन्। स्वाभाविक हो, एउटा चाहिँ लोकतान्त्रिक समाजमा पक्ष विपक्षमा आवाजहरू उठ्नु। यहाँ स्वयंले चाहिँ यो घटनाक्रमलाई कसरी लिइरहनु भएको छ, यीबाट कुराकानी शुरू गरौं न। यसलाई दुईटा आयामले हेर्न सकिन्छ। एउटा चाहिँ पहिचानका लागि राजनीति गर्ने त्यो दल जसले आफ्नै पार्टीको नामबाट मधेस शब्द हटाएको थियो, उनले अभ्यास गरेर प्रदेश नम्बर 2 को 8 वटा जिल्लालाई मधेस नामाकरण गरायो। जुन मधेस न त्यहाँ सभ्यतासँग जोडेको छ, न संस्कृतिसँग जोडेको छ, न धर्मसँग जोडेको छ र न त्यहाँ पहिलेदेखि बसोबास गर्दै आएको 20 वटै जिल्लाका मधेसीहरूको साझा थलो बनाउन सकिएको छ। अर्थात् मधेसमा आन्दोलन हुँदा 20 वटै जिल्लाका मधेसीहरूले साझा त्याग, साझा रूपबाट बलिदान, साझा रूपबाट अभ्यास गरेका थिए। तर 8 वटा जिल्लालाई मात्रै मधेस प्रदेश घोषणा गर्दा बाँकी 12 वटा जिल्लालाई गैर मधेस प्रदेशको जसरी सीमाङ्कन गरियो, नामाङ्कन गरियो, अर्थात् बाँकी 12 वटा जिल्लाका मधेसीहरूसँग जुन खालको अन्याय भयो, यो चाहिँ विद्रोहको रूपमा मधेसमा देखिएको छ। अर्थात् एउटा चाहिँ मधेसको आकार सानो गरियो, त्यस कारणले मधेसका बाँकी जिल्लाका मधेसीहरू दुखित छन् र प्रदेश नम्बर 2 को 8 जिल्लाभित्र पनि जसले समग्र मधेस एक प्रदेश हुनु पर्थ्यो अथवा मधेस जति सबैलाई समेटिनु पर्थ्यो अथवा नाम राख्दाखेरि बरु मध्य मधेस राखिदिए भए हुन्थ्यो, ताकि पूर्व र पश्चिममा पनि मधेसीहरू छुटेका छन्, उनीहरूलाई समेट्न भोलि ठाउँ हुन्थ्यो भनेर एउटा आक्रोश त्यो छ। अर्को यदि देश केन्द्रित रूपबाट हेर्ने हो भने नेपालमा जातीय वा सामुदायिक राज्यको विधिवत सुरुवात भयो। आज 8 वटा जिल्लामा रहेका मधेसी सांसदज्यूहरूले उहाँहरूले मधेस प्रदेश राख्नुभयो। अब यसैलाई टेकेर भोलि थरवट प्रदेशका सुरु होला, त्यसपछि प्रदेश नम्बर 1 तिर लिम्बुवानका कुराहरू सुरु होला र यो द्वन्द्व, अधिपत्यको द्वन्द्व, मेरो नाम हुनुपर्छ भन्ने द्वन्द्व अब यो बिस्तारै बिस्तारै देशैभरि भोलि प्रदेश नम्बर 3 भित्र पनि काठमाडौँले यो नेवा राज्य हुनुपर्छ भन्ने खालको आन्दोलन सुरु होला। यो कता न कता कुनै समयमा माओवादीले उठाएको र हाम्रा पश्चिमा समूहले, पश्चिमाहरूले जसै एनजिओ आइएनजिओहरू मार्फत, अधिकारवादी आन्दोलन मार्फत नेपालमा जातीय राज्य हुनुपर्छ भनेर एउटा अभ्यास गरिराखेको र माओवादीले नसकेको परिस्थितिलाई आज प्रदेश नम्बर 2 मा माओवादीबाटै गएका हाम्रा बाबुराम भट्टराईजी, हाम्रा उपेन्द्र यादवजी लगायतका साथीहरूले एउटा मूर्त रूप दिनुभयो कि सामुदायिक नाम, जातीय नाम राखेर। अब यसले चाहिँ देशभरि अरू पनि जात जातिका लागि, अरू पनि उसको लागि नामाङ्कनमा लडाई गराउने स्थितिको निर्माण हुन सक्छ।
अब यहाँ स्वयं नै प्रदेश प्रमुख रहिसक्नु भएको, मानौ कि यतिखेर यहाँ पदमै आसीन भएको एउटा पदाधिकारी भएको अवस्था हुँदो हो भने यहाँको प्रतिक्रिया कुन रूपबाट चाहिँ प्रकट हुन सक्थ्यो? जसरी अहिले स्वतन्त्र रूपमा यहाँ आफ्ना विचारहरू व्यक्त गर्न सक्नुहुन्छ, यदि आधिकारिक रूपमा रहँदाखेरि त्यस्तो केही अन्तर हुन सक्थ्यो? त्यसमा केही मलाई लाग्छ कि म त्यहाँ यदि रहिरहेको भए यसरी जातीय राज्य सामुदायिक राज्य निर्माणमा म चाहिँ एउटा अवरोधकको रूपमा रहन्थेँ र मलाई लाग्छ कि म पहिचान स्थापित गर्ने साथीहरूलाई सम्झाउने कोसिस गर्थे कि तपाईको यो अभियानले राष्ट्रिय एकत्वमा प्रभाव पर्न सक्छ, तपाईको यो अभियानले देशमा भोलि सामुदायिक द्वन्द्वहरू निर्माण हुन सक्छ, तपाईको यो अभियानले नेपालमा वैदेशिक चलखेलहरू निर्माण हुन सक्छ, तपाईको यो अभियानले अरू प्रदेशमा रहेका वर्चस्ववादीहरू अथवा जुन प्रदेशमा जुन समुदायको वर्चस्व छ तिनले आफ्नै नाम स्थापित गर्ने दम्भ अहंकारको प्रयोग गरेर नेपाली बीच चिरकालीन एउटा द्वन्द्वको बीजारोपण हुन सक्छ। त्यसैले त्यो काम नगरौं र वास्तवमा भन्नुहुन्छ भने त्यो क्षेत्रको पहिचान भनेको त मिथिला हो, अवध हो, के अरे भोजपुरा हो, त्यो क्षेत्रको धर्म भनेको हिन्दुत्व हो, तर पहिचानकै कुरा गर्ने हो, धर्मकै कुरा गर्ने हो, संस्कृतिकै कुरा गर्ने हो भने मधेस शब्दले त्यो उचाइ राख्दैन। आज लड्ने बेलामा 20वटै जिल्लाका मधेसी साथीहरूले सामूहिक रूपबाट त्याग बलिदान गर्नुभयो। त्यही संयुक्त मधेसी मोर्चाको आह्वानमै टीकापुरको घटना अगाडि बढेको हो नि त। मधेसका विभिन्न ठाउँमा जुन अधिकारका लागि आन्दोलन भए 8वटा जिल्ला बाहेक पनि, यति मात्र होइन, प्रदेश नम्बर 2 भित्र पनि सबैभन्दा बढी क्षति बिहोरेको ठाउँ भनेको वीरगञ्ज हो, जसले 600 महिनाको नाकाबन्दीको पीडा बोक्यो। त्यो बारा पर्सा। तर अधिपत्यको नाउँमा जसरी प्रदेश नम्बर 2 लाई मधेस नामाकरण गरियो, यो चाहिँ मधेसीको लागि पनि ठिक होइन, यो देशका लागि पनि ठिक होइन र यो साँच्चीकै भन्नुहुन्छ भने हाम्रा दुईटा छिमेकीका लागि पनि ठिक होइन। जातीय राज्यको अभ्यासले यो आगो नेपालमा मात्र बसिराख्दैन, यो चाहिँ बिस्तारै बिस्तारै यूपीमा बिहारमा पनि सर्छ। यो दीर्घकालीन रूपमा यो मधेसलाई, देशलाई र हाम्रा छिमेकीहरूलाई समेत यसले प्रभावित गर्छ। यो पहिचान होइन, यो द्वन्द्वको बीजारोपण हो वैधानिक रूपबाट। जस्तो डाक्टर साहब होइन, अब तर पनि एउटा डेमोक्रेसीमा वैधानिक संसदले 2/3 अनुमोदन गरिसकेपछि प्रिय लाग्दा लाग्दै नलाग्दै पनि कतिपय निर्णयहरू चाहिँ सिरोपर गर्नुपर्छ र त्यस अनुसार नै अभ्यस्त हुनुपर्छ भन्ने पनि मान्यता छ। अब हिजोका जे जस्ता एजेन्डाहरू यहाँले भने जस्तै 20वटा जिल्लामै आन्दोलन भएका थिए, समग्र नेपालको चाहिँ दक्षिणी भागमा, तराई भागमा। हाम्रो राष्ट्रिय गानमा पनि हिमाल पहाड़ तराई भनिएको छ हैन। मधेस भन्ने शब्दमा विभिन्न प्रश्नहरू छन्, इतिहासदेखि नै यसको पृष्ठभूमि के हो भन्ने पनि छन्। त अब के नयाँ परिभाषा स्थापित हुन सक्ने, नयाँ भाष्य स्थापित हुन सक्ने, नयाँ परिवेश यही नामकै आधारमा एउटा नयाँ किसिमको परिवेश बनाउँदै लैजान सक्ने सकारात्मकता यहाँभित्र कहीँ खोज्न सकिन्छ? पहिलो कुरा त म यहाँलाई के प्रश्न गरौं भने 2/3 पास गरेकै भरमा त्यही अन्तिम हो, त्यही सत्य हो र उनीसँग यो अधिकार छ भन्ने मान्यता हामीले बोक्नु हुँदैन। ती व्यक्ति भनेका जनप्रतिनिधि हुन्, निधिपति होइनन्। भोलि संघीय संसदका 2/3 फैसला गर्ला कि नेपाललाई भारत र चीनको बीचमा नराखेर जापानको छेउमा राखिदिउँ, हामीले मान्ने कि नमान्ने? भोलि 2/3 फैसला गर्छ नेपालको नाम परिवर्तन गरेर लन्डन राखिदिउँ, हामीले मान्ने कि नमान्ने? भोलि 2/3 फैसला गर्ला कि नेपालबाट राउटे जतिलाई देश निकाला गरौं, हामीले मान्ने कि नमान्ने? भोलि 2/3 फैसला गर्ला कि नेपालको सबै नागरिकलाई 1-1 चम्चा रासायनिक मल खान दिनुपर्छ भनेर फैसला गर्ला, हामीले मान्ने कि नमान्ने? यी भनेका हाम्रा प्रतिनिधि हुन्, हाम्रा निधिपति होइनन्। आज मधेसमा
पहिचानका लागि राजनीति गर्दैछु भन्ने ती पात्रहरू जसले आफ्नै दलको नामबाट मधेस हटाएका थिए, तिनलाई एकाएक पहिचानको भूत सवार भयो र उनले पहिचान स्थापित गरिराख्दा प्रदेश नम्बर 2 भित्र बसोबास गर्दै आएका पहाड़ी समुदायलाई त्यो मधेस शब्दले कसरी सम्बोधन गर्यो? त्यहाँ बसोबास गर्ने थारूहरूलाई, त्यहाँ बसोबास गर्ने मारवाडीहरूलाई, त्यहाँ बसोबास गर्ने अरू समुदायलाई, प्रदेश 2 भित्रकै फरक समुदायका प्रदेशवासीहरूलाई मधेस शब्दले कसरी सम्बोधन गर्छ भनेपछि तपाईँ एउटा द्वन्द्वबाट निस्किन नपाउँदै अर्को द्वन्द्वको बीजारोपण गर्दै हुनुहुन्छ। हो, म यो कुरामा सहमत छु कि तपाईँ भोटको राजनीति गर्दै हुनुहुन्छ, तपाईँ सेन्टिमेन्टको राजनीति गर्दै हुनुहुन्छ। तपाईँले विगत 4 वर्षमा प्रदेशलाई ठोस रूपबाट समृद्धि, विकास, समानता लगायतका विषयमा केही काम नगरेपछि आउँदो निर्वाचनलाई केन्द्रमा राखेर तपाईँले उन्मादको राजनीति गर्दै हुनुहुन्छ। हो, यदि दलका लागि हेर्ने हो भने उहाँहरूले गरेको ठिक हो, किनभने भन्न मिल्ने गरी काम त केही पनि छैन। प्रदेश नम्बर 2 मा न कुनै विद्यालय राम्रो स्थापित भएको छ, न कुनै अस्पताल भएको छ, न कुनै सडक भएको छ, न वैदेशिक रोजगारमा जाने युवाहरूको संख्या घटेको छ। भरेको के छ भने जातिवाद भएको छ, धार्मिक अतिवाद भएको छ, हनुमान चौकको नाम नेटाएर इस्लामिक चौक घोषणा गरिएको छ, त्यहाँ चाहिँ भ्रष्टाचारका कुराहरू भएको छन्, अख्तियारका छापामारीका कुराहरू भएको छन्, हत्या, हिंसा र बलात्कारका कुराहरू भएको छ। यो कुराले त त्यहाँको नेतृत्व गर्ने दललाई त प्रभावित गर्छ। अब त मधेसका युवाहरू, मधेसका मान्छेहरू अब पहिला जस्तो त छैनन्, अब त बुझ्न थालेका छन्, धेरै कुराहरू, नेताको चाल चरित्रहरू बुझ्न थालेका छन्। उनीहरूले यी दललाई, यी सरकारलाई अब त्यो तहमा मत नदिन सक्छ। अब यो सबै कुरालाई ध्यानमा राखेर मधेस केन्द्रित दलले, जसपा र लोसपाले गरेको भनेको सेन्टिमेन्टको पोलिटिक्स हो। अब चाहिँ मधेस हामीले स्थापित गर्यौं, पहिचान हामीले स्थापित गर्यौं। बाबा, नाम राखेर समृद्धि आउने होइन। समृद्धिका लागि त नीति हुनु पर्थ्यो, प्रयोग हुनु पर्थ्यो। जुन प्रदेशका मन्त्रीहरू, मैले सुने बमोजिम, जुन प्रदेशका मन्त्रीहरू आफैले दिएका परियोजनामा 60% कमिसन खान्छ, जुन प्रदेशका मन्त्रीले प्रदेशभित्रै कार्यक्रम गर्दा उनीका ठेकदारले माइक समातेर मैले नै तपाईँले 60% दिनुपर्छ, म काम कसरी गरौं भनिराख्दा तिनमाथि कारबाही हुँदैन। जुन प्रदेशमा कमिसन दिएन भनेर मन्त्रीले सचिवलाई पिट्छ हैन, जुन प्रदेशमा त्यो कसले कति कमिसन खायो र माथि कति बुझायो, साइकलका पाङ्राहरू, साइकलका नोटहरू केन्द्रसम्म आयो कि आएन, त्यो विषयमा छलफल हुन्छ। जुन प्रदेशमा भ्रष्टाचार जिन्दाबाद भन्न नसकेर अख्तियार मुर्दाबादको नारा लगाइन्छ, त्यो प्रदेशमा नागरिकहरूलाई सेन्टिमेन्टमा बाँध्नका लागि केही द्वन्द उद्धत सोच भएका व्यक्तिहरूले यो अभ्यास थाल्नु भएको छ। यसले तत्कालीन रूपबाट मधेसका केही व्यक्तिलाई लाभ देला, केही व्यक्तिलाई भन्दैछु है, लाभ देला, तर दीर्घकालीन रूपमा यो चाहिँ 8 जिल्लाका मधेसीलाई पनि लाभ दिँदैन। यसले देशभरिबाट मधेसलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउँछ। यसले चाहिँ जातीय राज्यको अभ्यासको थाल्नी भयो, यो देशमा द्वन्द्वको थाल्नी भयो। यो देश फेरि पहिला जस्तै 2224 राज्यतिर विखण्डनतर्फ, यो चाहिँ जातीय हिंसातर्फ, मधेसी बीचको फरक पहिचानतर्फ गयो। पहिला 22वटा जिल्लाको 20वटा जिल्लाका मधेसीहरूको साझा पहिचान थियो मधेस, अब 8वटा जिल्लामा संकुचित भयो। अब जस्तो डाक्टर साहब होइन, यो अघि मैले प्रसंग कोट्याउँदाखेरि राष्ट्रिय गानमा हिमाल पहाड़ तराई भनिएको छ। यो शब्द आफैमा पनि अलिकति आयातित हो, यसको पृष्ठभूमि अलिकति फरक छ। त्यसले गर्दाखेरि यहाँले इंगित गरे जस्तै केही सीमित व्यक्तिहरू भनेर हामी भन्छौं। अब सीमा, खुला सिमाना भएको, भारतसँग चाहिँ रोटीबेटीको सम्बन्ध भएको र धेरै यता र उताका मानिसहरू बीच नातागोता भएको कारणले यसको समस्या अझ एक स्टेप अगाडि केही जटिल छ कि भन्ने प्रश्न नेपाली राजनीतिमा निरन्तर आइरहेको छ। यहाँलाई के लाग्छ, यो समस्याको समाधानका लागि मानौ मधेस प्रदेशको नामाकरण एउटा इस्यु भयो, त्यसमा हामीले आफ्ना विचारहरू यहाँले पनि खुलस्त राख्नुभयो, आम जनताले पनि राख्नेछन् र त्यसको परिणाम स्वरूप भोलि चुनावमा के नतिजा आउला त्यो हेर्न त बाँकी नै छ, जनस्तरबाट हुने क्रियाकलापहरू। तर पनि यसको पृष्ठभूमि हेर्दाखेरि किन यो समस्याको थलो बन्न खोजिरहेको छ त्यो अलि बुझ्न सकिया छैन। हेर्नुहोस्,
मान्छेलाई नाम दिएर सेन्टिमेन्टसँग जोड्न थालेपछि अब तत्कालै तपाईँले के पाउनुहुन्छ भने टिकापुर लगायतका क्षेत्रमा थरुहट प्रदेश घोषणा हुनुपर्छ भनेर अभियान सुरु हुन्छ। त्यसपछि प्रदेश नम्बर 1 मा त्यहाँ लिम्बुवान प्रदेश यो नाम हुनुपर्छ भन्ने अभियान सुरु हुन्छ र यो अभियानलाई चाहिँ अगाडि बढ्न नदिन अर्को पक्षले प्रतिस्पर्धा अगाडि बढाउँछ। त्यो बढाउँदै बित्तिकै मधेसले चाहिँ नाम राख्न पाउने, हामीले चाहिँ किन नपाउने भनेर यी अदालती अभ्यासका कुराहरू, कानूनी अभ्यासका कुराहरू, सडक संघर्षका कुराहरू, द्वन्द्वका कुराहरूमा जान्छ। वास्तवमा हुनुपर्ने त के थियो भने त्यहाँको नागरिकले समृद्धि कसरी पाउँछ, शान्ति कसरी पाउँछ, रोजगारी कसरी पाउँछ, संघीयताको अनुभूति कसरी गर्छ, स्वराजको अनुभूति कसरी गर्छ, आत्मनिर्णयको अधिकारको अनुभूति कसरी गर्छ भन्नेतर्फ जानु पर्थ्यो। नभए पहिचानकै आँखाले हामीले हेर्ने हो भने प्रदेश नम्बर 2 को बसोबास गर्ने त्यहाँको नागरिकहरूको साझा पहिचान भनेको मिथिला थियो, जानकी थियो, भोजपुरा थियो। त्यो त पहिचानको कुरा गर्ने। धर्मको कुरा गर्ने हो भने पनि मधेस आउँदैन, पहिचानको कुरामा पनि मधेस आउँदैन। मधेस त एउटा बीचबाट उठेका एउटा नाम न हो जसको दीर्घकालीन अभ्यास त भएको छैन यो देशमा। एउटा समुदायलाई अर्को समुदायले दिएको नाम, यो कहीँ न कहीँ उपनिवेशिक नाम, कहीँ न कहीँ एउटा तल देखाउन दिएको एउटा त्यो शब्द जो चाहिँ बिस्तारै बिस्तारै अभ्यासमा आयो। मेरो प्रष्ट बुझाइ के छ भने यो जातीय राज्य, सामुदायिक राज्यको वैधानिकता हैन, कानूनी मान्यताको अभ्यासको यो प्रारम्भ हो। यसलाई बेलामै हामीले कोर्स करेक्सन गर्न सकेनौं भने यो देशभरि आफ्नो अधिपत्यको नाउँमा मेरो नाम हुनुपर्छ, म अब यो बागमती प्रदेश मान्दिन, अब यो नेवा प्रदेश हुनुपर्छ भन्ने, म चाहिँ यो कर्णाली प्रदेश मान्दिन, मलाई यो नाम हुनुपर्ने, त्यस्ता द्वन्द्वको विधिवत सुरुवात भयो। अथवा अझ पनि कुरा नचपाई भन्ने हो भने पश्चिमाहरूको नेपाललाई खण्डित गर्ने, नेपाली बीचमा लडाई ल्याउने, नेपालमा जातीय हिंसा, सामुदायिक हिंसा, धार्मिक हिंसा भड्काउने ती पक्षका भरियाहरूको यो चाहिँ सामूहिक जित हो। र त्यो नामाकरण भइसकेपछि त्यो उन्मादमा तपाईँ सम्झिनुभयो भने हिजोदेखि केही व्यक्तिहरूले दिएका अन्तर्वार्ताहरू तपाईँ हेर्नुभयो भने यति उन्माद छ त्यसमा हैन कि हामीले 10औं वर्षदेखि गर्न नसकेका 17,000 नेपाली मारेर पनि हामीले त्यो लागू गर्न नसकेका कुरा आज हामीले सफल भएका छौं भन्ने खासको किसिमको उन्माद उनीहरूमा देखिन्छ। जबकि सच्चाइ के हो भने नामले समृद्धि आउने होइन, कामले आउने हो। हुनुपर्ने के थियो भने प्रदेश नम्बर 2 मा भ्रष्टाचारका मुद्दा लागेका व्यक्तिहरूलाई पार्टीले कारबाही गर्ने, पार्टीले छानबिन गर्ने, पार्टीले नयाँ अनुहारहरूलाई ठाउँ दिने, समावेशिताको अभ्यास गर्नेहरूले क्याबिनेटमा एकजना पनि महिला मन्त्री राखेको छैन, 6 जना 7 जनाको क्याबिनेट होला त्यहाँ हैन। समावेशिताको अभ्यास गर्नेहरू प्रदेश नम्बर 2 भित्र बसोबास गर्ने पहाडी समुदायका व्यक्तिबाट एकजना पनि मन्त्रीमा दिएको छैन। कमसे कम केन्द्रमा 2-4 जना मन्त्री त हुन्छ त मधेसीहरू, तर प्रदेश नम्बर 2 भित्र रहेका पहाडी समुदायलाई हैन पिउनदेखि मुख्यमन्त्रीसम्म कुनै पनि ठाउँ नदिनु, चरम विभेदको निरन्तरता गर्ने अनि बाहिर भाषणमा चाहिँ हामी समावेशिताको अभ्यास गर्दैछौँ भन्ने यो दोहोरो चरित्र, यो दुविधायुक्त सोच हैन, यो बेधर्मीहरूको राजनीतिक अभ्यास, यसले चाहिँ तत्कालीन रूपमा मुठ्ठीभर व्यक्ति अति खुसी होला कि हामीले 22 जिल्लाको मधेसीहरूको अधिकार खोसेर 8 जिल्लाको नामाङ्कन राख्यौं भनेर। तर दीर्घकालीन रूपमा यो देशका लागि यो एउटा ठूलो समस्याको रूपमा हुन्छ र यो जातीय हिंसा, सामुदायिक हिंसा, जातीय राज्यको अभ्यास यसले चाहिँ निरन्तरता पाउँछ। हजुर, त आदरणीय श्रोताहरू, अन्तर्संवादको आजको बिहानीमा हामी कुराकानी गर्दैछौं
हालै घोषणा भएको मध्य प्रदेशमा त्यहाँका प्रदेश प्रमुख रहिसक्नुभएका विश्लेषक डाक्टर राजेश अहिराजसँग अलिकति समय बाँकी छ। डाक्टर साहब, जस्तो यहाँले आफू पदमा रहँदाखेरि एउटा महत्वपूर्ण पक्ष, यहाँको स्मरणीय पक्ष के भने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको योगदानलाई देशैभरि नै उहाँको चाहिँ कदर हुनुपर्छ भनेर विशेष गरी कतिपय ओझेलमा परेका क्षेत्रमा पनि यहाँहरूले चाहिँ अभियानहरू चलाउनुभयो। विभिन्न प्रदेशका प्रमुखहरूलाई चाहिँ पृथ्वीनारायण शाहको तस्विर हस्तान्तरण गर्नेदेखि लिएर यी विषयमा चाहिँ अलिकति यहाँले तदारुकता देखाउनुभयो। के उद्देश्यले यो अभियानमा सरिक हुनुभयो यहाँ? हेर्नुहोस्, मलाई नेपाली भएकोमा गर्व छ र यो गर्वको अनुभूति यस कारणले भएको छ कि नेपाल देश भन्ने छ र यो देश तब मात्रै नेपाल नेपाल बन्यो जब राष्ट्र निर्माताले नेपालको एकीकरण गर्नुभयो। अनि पृथ्वीनारायण शाहजीले नेपालको एकीकरण नगरिदिएको भए, नेपाल नबनाइदिएको भए अहिले हामीले यो संविधान कहाँ राख्थ्यौं होला, हामीले यो व्यवस्था कुन भूमिमा प्रयोग गर्थ्यौं होला, यो प्रदेश, यो संविधान जहाँ लागू भएको छ त्यो माटो जोड्ने काममा उहाँको जुन योगदान छ, देश बनाउने कुरामा योगदान छ, त्यही भएर एकता, राष्ट्रिय एकताको प्रतीकको रूपमा म सुरुदेखि नै उहाँलाई मान्दै आएको छु। मेरो बुझाइ के छ भने यो देशमा विदेशी नेताहरूले यो देश बनाइदिएको होइन, जसले बनाएको छ हामीले उनलाई सम्मान गर्नुपर्छ। त्यही भएर एउटा कारण चाहिँ के थियो भने उहाँले नेपाल एकीकरण गरिदिनु भएको, राष्ट्रिय एकताको अभ्यास उहाँले थाल्नु भएकोले उहाँप्रतिको मेरो व्यक्तिगत श्रद्धा। अर्को कुरा के थियो भने नेपाल एकीकरण गर्ने क्रममा उहाँले मिश्र अर्थात् मधेसीहरूसँग सहकार्य गर्नुभएको, उहाँले मुस्लिमहरूलाई हतियार बनाउने र प्रशिक्षण दिने काम दिएर मुस्लिमहरूसँग सहकार्य गर्नुभएको र त्यसपछि मतवाली समुदाय र अरू खस समुदायको त इतिहासमै देखिन्छ। भनेपछि नेपाल एकीकरणमा मधेसीको र मुस्लिमको पनि उत्तिकै लगानी रहेकोले यो देशमा देखिने हरेक क्लस्टरको नेपाल एकीकरणमा रगत बगेकोले यो देश हाम्रो पुर्खाले पनि बनाएको छ, हामीले पनि बनाएको छौं, हाम्रो पनि पूर्वजको रगत बगेको छ। यो साझा अभ्यासबाट नेपाल निर्माण भएको छ। त्यही भएर यो एकत्व, समावेशिता, समभावको सिद्धान्त उहाँबाटै अभ्यासमै प्रयोग भएकोले आजभन्दा पौने 300 वर्ष पहिला उहाँले मधेसीलाई, मुस्लिमलाई, नेवारलाई, जनजातिहरूलाई, अरू समुदायका व्यक्तिहरूलाई समेटेर जसरी एक ठाउँमा ल्याएर देश निर्माण गर्नुभयो, हामी फेरि त्यही ठाउँमा आइसकेको छौं। आज देश बनाउने भन्दा देश जोगाउने मोडमा आइसकेको छौं। आज हामी यस्तो स्थितिमा आइसकेको छौं कि हामीले देश जोगाउने कि दल जोगाउने त्यो स्थितिमा आइसकेका छौं। त्यही भएर उहाँको दिव्य उपदेश, उहाँको कार्यशैली, उहाँको अभ्यास, यी सब कुराबारे आम नेपालीले बुझुन्, त्यसका लागि मैले त्यो तस्विर अरू पनि प्रदेश प्रमुखलाई दिएँ। यति मात्र होइन, अस्ति भर्खर पुस 27 गते गुलडियामा, बर्दियाको गुलडियामा आम नेपालीहरूले आफ्नो आफ्नो तर्फबाट पैसा उठाएर उहाँको पूर्णकदको शालिग बनाएको थियो र जसको अनावरण 27 गते भयो। त्यसपछि तपाईलाई यो सुन्दा खुसी लाग्छ र आम श्रोताहरूले पनि खुसी लाग्छ कि त्यहाँका मुस्लिम समुदायका साथीहरूले यो देश हामीले पनि बनाएको रहेछौं, हाम्रो नाम पनि दिव्य उपदेशमा रहेछ भनेर खुसी भएर गुलडियाका पृथ्वी पार्क निर्माण समितिका पदाधिकारीहरूलाई मदरसामा दिव्य उपदेश राख्ने, नेपाली झण्डा राख्ने र राष्ट्र निर्माताको तस्बिर राख्ने अभ्यासको थाल्ने गर्नुभएको छ र 2-3 मदरसामा त्यो सुरु पनि भइसकेको छ। यो देश हामीले पनि बनाएको छौं भनेर। र म के चाहन्छु भने यो देश निर्माणमा जसरी पहाडी समुदायको, मुस्लिम समुदायको, मधेसी समुदायको साझा लगानीमा यो देश निर्माण भएको छ, यो कुरा हर एक नागरिकले बुझोस्। हजुर, धेरै धन्यवाद छ डाक्टर साहब। समय आजलाई यति नै रह्यो। यहाँको जुन एकता प्रवर्धन गर्ने जुन अभियान छ त्यो सार्थक हुँदै जान सकोस्। समय दिनुभयो, धेरै धन्यवाद छ यहाँलाई। धन्यवाद यहाँलाई पनि, नमस्कार। आदरणीय श्रोताहरू, अन्तरसंवादको निर्धारित समय सकियो। हामी कुराकानी गरिरहेका थियौं मध्य प्रदेशमा त्यहाँका प्रमुख रहिसक्नुभएका राजनैतिक विश्लेषक डाक्टर राजेश अहिराजसँग। प्राविधिक साथी शंकर भण्डारीलाई धन्यवाद। म हरिशरण लामिछाने पनि बिदा चाहन्छु। तपाईको आजको दिन शुभ रहोस्। नमस्कार।